र यसपालाको छानबिनले चाहिँ भगवान् पनि बाँच्नु हुँदैन. त्यही भएर त यसपाला चाहिँ मालिकै समाउनुपर्छ, क्या मालिकै समाउनुपर्छ, यसपाला समाउनुपर्छ. एयरपोर्टमा सुन पक्रियो, सुदन किरातीको परीक्षा सुरु भयो भन्छ, मेरो होइन त्यो, त्यो त अर्थ मन्त्रालयको गृहको हो, मेरो होइन. क्या प्रमाणित भयो भने त राजीनामा मात्रै जेल जानुपर्छ नि, त्यो त स्पष्ट छ नि. म प्रमाणित भएर म के को राजीनामा जेल जानुपर्छ. मालिकहरू चाहिँ कुन चाहिँ अहिले एसी भएको होटलहरूमा बसिराखेको होला, तिनीहरूलाई पनि अब दशा लाग्छ. एउटा बढी मोबाइल ल्याउँदाखेरि चाहिँ समाइनुपर्ने, 50 ग्रामभन्दा बढी सुन ल्याउँदा चाहिँ समाइनुपर्ने, तर त्यही ढोकाबाट 100-100 केजीसम्म सुन छिर्दाखेरि नथापाउनु पर्ने, अत्तोपत्तो नहुनुपर्ने, यो गम्भीर विषय हो. उहाँहरूले महिनाको 10-10 हजार मलाई लिनी पठाउनुहुन्छ र भन्नुहुन्छ भ्रष्टाचार नगर्नु है भनेर. योभन्दा अगाडि होइन श्रृङ्खलाबद्ध नेपालमा सुनकाण्ड आइराखेको छ. तपाईँको स्ट्याटस भर्खर पनि देखेँ, तर तपाईँको महातत्वको कर्मचारीहरू पनि छन् होइन त्यहाँनेरि, कसरी चाहिँ सुनकाण्ड बाहिर आयो, योभन्दा अगाडि किन आएन? योभन्दा अगाडि होइन श्रृङ्खलाबद्ध नेपालमा सुनकाण्ड आइराखेको छ र अहिले अब खासमा एयरपोर्टमा हाम्रो मन्त्रालय अन्तर्गत यो भन्सार पर्दैन. कर्मचारी त छ, कर्मचारी को छ भन्ने कुरा त्यो छानबिनको प्रतिवेदन नआइन्जेलसम्म आयो भन्न सकिँदैन. तर व्यावसायिक ढङ्गले छानबिन गर्नुपर्छ, कानुनभन्दा कोही माथि छैन र यसपालाको छानबिनले चाहिँ भगवान् पनि बाँच्नु हुँदैन. जस्तै एउटा आम नागरिकले मोबाइल लिएर आउँदाखेरि उनले सामान, मेरो कुरा यही छ, यति धेरै चेक जाँच हुन्छ, मेरो कुरा यही छ, त्यही कुरा ल्याउन नपाउने अनेक नियम भन्छ. 100 का 100 क्विन्टल सुन लिएर आउँदाखेरि अत्तो पत्तो हुँदैन, एयरपोर्ट भन्सालाई थाहा हुँदैन, बाटोमा गइसकेपछि रोडमा आइसकेपछि त्यो सुन समातिन्छ. मेरो कुरा यही छ, मेरो कुरा यही छ, नेपालबाट देश छोडेर गएको विदेशमा श्रम गरेर पसिना बगाएर एउटा बढी मोबाइल ल्याउँदाखेरि चाहिँ समाइनुपर्ने, 50 ग्रामभन्दा बढी सुन ल्याउँदा चाहिँ समाइनुपर्ने, तर त्यही ढोकाबाट 100-100 केजीसम्म सुन छिर्दाखेरि नथापाउनु पर्ने, अत्तोपत्तो नहुनुपर्ने, यो गम्भीर विषय हो. यसलाई हामीले कानुन बमोजिम तत्कालै यसलाई तपाईँको चाहिँ कानुनको कठघरामा उभ्याउनै पर्छ र यो उठेको छ यसलाई चाहिँ अब सबैलाई. तर अब यसमा के छ भन्दा मोबाइल चाहिँ यता अराइभलपट्टिबाट छिराउँछ, यो चाहिँ एयरपोर्टबाट उताउतै भन्सारमा लगिन्छ है, यसको बाटो पनि फरक छ. फेरि सानो बाटै ठुलो खोज्दै जाने कुरा हुन्छ. मालिकहरू चाहिँ कुन चाहिँ अहिले एसी भएको होटलहरूमा बसिराखेको होला, तिनीहरूलाई पनि अब दशा लाग्छ. जस्तै यो विषयमा गृहमन्त्री तपाईँहरू सरकारमा हुनुहुन्छ, गृहमन्त्रीको समेत नाम मुछिएको छ, हुन त नाम मुछिन्छ, विभिन्न प्रकरण आउँदा नेताहरूको नाम मुछिनु स्वाभाविक पनि होला, सायद त्यो समावेश भएर या यतिकै पनि त्यो मुछिन सक्छ, तर गृहमन्त्रीकै नाम मुछिँदा के होइन? अब यो मान्छेले विभिन्न अफवाहहरू त फैलाउँछ, यसको मैले अघि भने नि व्यावसायिक ढङ्गले छानबिन हुन्छ, सत्य तथ्य दुधको दुध पानीको पानी जनता सामु ल्याउनुपर्छ. सय किलो सुनको मालिक एउटा ज्यामीलाई भनिन्छ क्या, साधारण ज्यामी काम गर्ने मान्छे हो भनेर भनिन्छ, पत्याउने कुरा हो. त्यही भएर त यसपाला चाहिँ मालिकै समाउनु पर्छ, क्या मालिकै समाउनु पर्छ, यसपाला समाउनु पर्छ. कसले समाउनु पर्छ? यो त अब नेपाल सरकारले समाउनु पर्छ, गृह प्रशासनले समाउनु पर्छ. नाम आएका मुछिएका व्यवसायहरू जो अहिले पत्रकार सम्मेलन गरेर होइन त्यसरी अब होइन होइन यो चाहिँ कारवाहीमा जान्छु पनि होइन, यो चाहिँ अहिले अनुमानको भरमा कसैलाई कुरा गर्नु हुँदैन, तर यहाँ कुनै पनि नियतले कुनै पनि तहको मान्छे जोडिन्छ भने त्यसलाई चाहिँ छोड्नु हुँदैन, तर अहिले अनुमानको भरमा चाहिँ हामीले फेरि अफवाह फैलाएर व्यक्तिको चरित्र हत्या चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ सही हो. विगत त्यस्तो भयो, अनि विगत त्यस्तो भयो, अब त्यस्तो हुनु हुँदैन. अब यो नेपाली जनतालाई तस्करी र भ्रष्टाचार सही छैन, हामी समृद्धिमा समाजवादमा पुग्ने हो भने यी सारा कुरालाई हामीले पुरै तपाईँको निषेध गरेर लाग्नु, नियन्त्रण मात्रै निषेध गरेर लाग्नु. पर्यटन मन्त्री तपाईँ, एयरपोर्ट तपाईँको जिम्मामा छ, तपाईँ अब अझै कठोर बन्नुपर्ने अवस्था आयो. अब पर्यटन मन्त्रालयसँग यो सम्बन्धी छैन, फेरि म स्पष्ट जनतालाई म गर्न चाहन्छु, जनसमुदायलाई, पर्यटन मन्त्रालयको यो इमिग्रेसन भन्सार सुरक्षा हुँदैन क्या, पर्यटन मन्त्रालयको त एयरपोर्ट सफा गर्ने,
वस्त्र प्लेनहरू समयमा उड्ने उडाउने जनतालाई सेवा सुविधा दिनेसँग मात्रै पर्छ। फेरि म 10 औँला जोडेर सारा देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले शक्ति धेर खर्च नगर्नुहोस्, समय खर्च नगर्नुहोस्। पर्यटन मन्त्रीको यहाँ हात छैन र हुँदैन पनि, तर हामी देशको एउटा नागरिक भएको नाताले, यो सरकारको सदस्य भएको नाताले भ्रष्टाचार सह्य छैन। कतिपटक भित्रियो त अब छानबिन नगरी थाहा हुँदैन, यसपल्ट पक्रिएको छ, यसैबाट सबै अब निकाल्नुपर्छ। अन्तिममा एउटा प्रश्न जोडे, अहिले सत्तापक्षीय दलहरू पनि काङ्ग्रेसले पनि नारायण काजीज्यूको राजीनामा माग गरिराख्नु भएको छ, भोलिको दिनमा तपाईँको पनि राजीनामा माग नहोला भन्ने यो काण्डमा छैन, यसलाई कसरी लिनुभयो? प्रमाणित भयो भने त राजीनामा मात्रै, जेल जानुपर्छ नि, त्यो त स्पष्टै छ नि। म प्रमाणित भएर म के को राजीनामा जेल जानुपर्छ? तर अरूले के भन्नु भन्ने कुरा चाहिँ पहिला कान छाम्नु पर्छ, काग खेप्नु हुँदैन। छानबिन गर्नुको निम्ति पदबाट निलम्बन गर्नै पर्छ, त्यो पदमा राखेर छानबिन हुँदैन। उसले हिजो परेन, अब पर्नुपर्छ। यो चाहिँ यति मात्रै मान्छेले यो सुन लिएको होइन, यो सुन ल्याउनको निम्ति यसको जराहरू खोज्दै जानुपर्छ कि नाभि कहाँ छ, यसको शक्ति केन्द्र कहाँ छ। यो सबैले तपाईँहरूले पनि दबाब सिर्जना गर्नु पर्यो, जनताले पनि दबाब सिर्जना गर्नुपर्छ, अब कसैले छुट पाइँदैन। धन्यवाद। मेरो सुविधा 70-80 हजार हुन्छ, तर यो मात्रै होइन, कार्यक्रमहरू पनि हुन्छ। मगर समुदाय मात्रै होइन, अरूलाई पनि मैले त खुसी बनाउनु पर्छ। त्यतिले मात्रै नपुग्न सक्छ, तर एउटा जानकारी पनि आज खुलासा गरौँ। मेरो बुवा ब्रिटिस आर्मी हो, मसँग हुनुहुन्छ 14 वर्षदेखि अपाङ्ग प्यारालाइज, उहाँको तलब पनि 60 हजार आउँछ है महिनामा, मै थाप्छु। अनि अर्को पनि खुलासा गर्नु पर्यो, यहाँ त के भन्छ भन्छ, एयरपोर्टमा सुन पक्रियो, सुदन किरातीको परीक्षा सुरु भयो भन्छ। मेरो होइन त्यो त अर्थ मन्त्रालयको गृहको हो, मेरो होइन क्या, हामी त देख्नै पाउँदैनौँ। त्यो त भन्सारको कुरा हो नि, यहाँ जे बोल्दा पनि भएको छ, तर भ्रष्टाचार असह्य छ। हाम्रो शत्रु साझा शत्रु भ्रष्टाचार। अनि मेरो दिदी बहिनी भाइ, मेरो आमा कान्छी आमा सानी आमा है, कोही हङकङ कोही बेलायत बस्नुहुन्छ, 7 जना जति हुन्छ, उहाँहरूले महिनाको 10-10 हजार मलाई लिनी पठाउनुहुन्छ र भन्नुहुन्छ भ्रष्टाचार नगर्नु है भनेर। यो महिनालाई चामलको बन्दोबस्त भइसकेको छ। मेरो आमाले भन्नुहुन्थ्यो, तिमीहरूलाई मैले हङकङमा जन्माएँ, मिठो मिठो खुवाएँ र यो आजको जीवन पहाडमा बिताउँदैछु, उहाँहरूले नठक्नु भ्रष्टाचार नगर्नु भनेर 7 जनाले 10 हजारको दरले पठाउँछ, मेरो स्रोत खुलाइदिन्छ। त्यहीबाट उहाँलाई मैले बताएर यो 38,600 दिएपछि चाहिँ 51,100 हुँदो रहेछ, एकचोटि उहाँलाई सम्मान साथ ताली बजाइदिन्छु। आउने वर्ष यही मन्त्रालयमा म रहेँ भने यस्तै छ, रहेँ भने अरुण थापाको नाममा म सरकारी पुरस्कारको व्यवस्था गर्छु। किनभने यो संस्कृति मन्त्रालय पनि, अब अलिकति म अरुण थापाको जीवनमा प्रवेश गर्ने अनुमति चाहन्छु। हुनु त मैले उहाँलाई भेट्ने मौका पाइनँ र भेट्ने कल्पना पनि म गर्न सक्थिनँ, किनभने एउटा म किसानको छोरा, उहाँको गीत सुनेर म उहाँलाई भगवान् जस्तो लाग्थ्यो। सङ्गीतको आकाशमा
अर्थात् नेपाली सङ्गीतको आकाशमा चम्किरहने एउटा प्रतिभा अरुण थापा